प्रेरित 2:1-4 यसो भन्छ जब पेन्तिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा धेरै भरियो आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे सबैले भन्नुहोस् आमेन हालेलुया आज हामी वचनमा पेन्टिकोस्टको दिनको विषयमा थोरै हेर्नेछौँ र पवित्र आत्माको शक्ति र पवित्र आत्माको शक्तिमा पनि कस्तो खालको शक्ति भन्दाखेरि चाहिँ परिवर्तनकारी शक्ति जसले चाहिँ ट्रान्सफर्म गर्छ ट्रान्सफर्मोटिभ पावर जसले हामीहरूलाई परिवर्तन गर्छ त्यो शक्ति त्यो भूमिकालाई आज हामी हेर्नेछौँ अहिले भर्खरै हामीले प्रेरितको पुस्तक 2:1-4 पढ्यौँ तपाईँले अब बाइबलमा भन्दा पनि यता माथि ध्यान दिनुहोस् हामी बिस्तारी यसलाई पढ्दै जानेछौँ अनि यहाँ के भएको छ त्यसलाई हामी हेर्दै जानेछौँ तपाईँले अर्को स्लाइडमा त्यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँ अर्को स्लाइड लगाइदिनुहोस् यहाँ यसो लेखिएको छ तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा सहारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ प्रेरित 1:8 के भन्छ तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ शक्ति पाउनेछौँ हामी त्यो शक्तिको विषयमा आज हेर्नेछौँ प्रेरित 2:38 पत्रुसले तिनीहरूलाई भने पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशु ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बक्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ आमेन यो पेन्टिकोस्टको डे भनेको चाहिँ के हो तपाईँले अर्को स्लाइडमा लगाइदिनुहोस् पेन्टिकोस्टको डे भनेको के हो हामी त्यसलाई थोरै हेर्नेछौँ अनि त्यस पछाडि हामी त्यो शक्तिको विषयमा कुरा गर्नेछौँ पहिला हामीले बुझ्न आवश्यक छ यो पेन्टिकोस्ट भनेको के हो आजको दिन पेन्टिकोस्टको दिन परेको छ तपाईँहरूलाई थाहा छैन भने आजको दिन चाहिँ के परेको छ अरे पेन्टिकोस्टको डे पेन्टिकोस्टल के भन्छ पेन्टिकोस्टल सन्डे पेन्टिकोस्ट सन्डे पेन्टिकोस्टको दिन तपाईँले जे भन्दा पनि हुन्छ र यो पेन्टिकोस्ट भनेको चाहिँ के हो त यसलाई हामी किन मनाउँछौँ यसलाई हामी किन याद गर्छौँ मण्डलीमा हामी यसको विषयमा किन सिक्छौँ पहिलो कुरा यहाँ मैले माथि लगाइदिएको छु तपाईँले हेर्न सक्नुहुन्छ पेन्टी भनेको 50 भनेको 50 दिन भनेको 50 दिन भनेको र यो 50 दिन चाहिँ कहिलेदेखि भन्दाखेरि चाहिँ हाम्रो विश्वासीहरूको लागिलाई चाहिँ इस्टरदेखि जब येशु ख्रीष्टको पुनरुत्थान भयो त्यस पछाडि चाहिँ तपाईँको 50 दिनसम्म त्यहाँदेखिको उता हामीले गन्ती गर्छौँ 50 दिन अनि त्यो 50 दिनको दिन चाहिँ के हो पेन्टिकोस्टको दिन र यो दिनमा सबैभन्दा ठुलो कुरो के भएको छ भन्दाखेरि चाहिँ पवित्र आत्मालाई येशु ख्रीष्टले परमेश्वरले पवित्र आत्मालाई के गर्नुहुन्छ संसारमा हामी मानिसको लागि पठाउनुहुन्छ यो दिन चाहिँ आजको दिन चाहिँ पवित्र आत्मा संसारमा आउनुभएको दिन हो अब तपाईँले पुरानो नियममा हेर्नुभयो भने चाहिँ यो 50 दिनलाई चाहिँ तपाईँको यो नयाँ नियममा पवित्र आत्मा आए पछाडि मात्रै पेन्टिकोस्टको डे इजरायलले मनाएको होइन तपाईँले पुरानो नियममा हेर्नुभयो भने पहिल्यैदेखि नै पेन्टिकोस्टको डेलाई चाहिँ त्यो 7 हप्ताहरूको रूपमा उनीहरूले मनाउने गर्थे पेन्टिकोस्टको रूपमा मनाउने गर्थे यो पनि एउटा भोजन जस्तो 2 रोटी तपाईँले हेर्न सक्नुहुन्छ लेबीको पुस्तकमा अरू पुरानो नियममा तपाईँले पढ्नुभयो भने 2 रोटी अनि लेभेन्डर एउटा पर्व थियो एउटा चाड थियो पुरानो नियम पहिल्यैदेखि नै त्यो चाड थियो र यो चाडलाई चाहिँ उनीहरूले कहिले पनि छुटाउँदैनथे यहुदी नियमअनुसार चाहिँ यहुदीहरू भेला हुनु पर्थ्यो यो समयमा भेला भएर यो चाडलाई लिनु पर्थ्यो भेला भएर यो समय चाहिँ एकसाथ भेला भएर चाहिँ यो चाडलाई उनीहरूले मनाउने गर्थे अब यो अर्को रूपमा चाहिँ कसरी इजरायलीहरूले लिन्थे भन्दाखेरि चाहिँ यो दिनलाई कसरी लिन्थे भन्दाखेरि चाहिँ तपाईँको स्प्रिङ जुन हामी अहिले यहाँनिर तपाईँले कतिजनाले घरमा रुखहरू रोप्नु भएको छ डल्ले खोर्सानी रोप्नु भएको छ साग सब्जी रोप्नु भएको छ तपाईँले कतिजनाले रोप्नु भएको छ यो समयमा चाहिँ कस्तो हो भन्दाखेरि उनीहरूले पहिलो फल ल्याएर पहिलो फललाई परमेश्वरमा दिएर यो
यो के भन्छ यो दिनको सुरुवात हुन्थ्यो यो पेन्टिकोस्टको डेको सुरुवात हुन्थ्यो तपाईले याद गर्नुभयो भने तपाईको हिजस्ति भक्खर हाम्रो समय आयो अब अहिले यतिखेर पुरा रुखहरु तपाईको फलहरु तपाईको रुखमा पातहरु लाग्ने समय भयो नयाँ फलहरु फल्ने समय भयो अब यतिखेर चाहिँ त्यो पहिलोटे फललाई चाहिँ परमेश्वरको अगाडि ल्याएर यहुदीहरुले के गर्थे यो पेन्टिकोस्टलाई अथवा यो सातवटा हप्तालाई मनाउने गर्थे 7 weeks festival of 7 weeks भनेर पनि यो पेन्टिकोस्टलाई पुरानो नियममा चाहिँ पहिला त्यसरी मनाउने गर्थे अब नयाँ नियममा आएर चाहिँ यो पेन्टिकोस्ट चाहिँ हाम्रो जस्ट एउटा साधारण फिस्ट मात्रै होइन रोटी खाने दिन अथवा तपाईको चाड मनाउने दिन मात्रामा सीमित रहँदैन नो पुरानो नियममा चाहिँ यहुदीहरुको त्यो नियम थियो अब नयाँ नियममा जब यो पेन्टिकोस्टको डे आउँछ यही समयमा नै परमेश्वरले पवित्र आत्मालाई तपाईले मेरो बीचमा पठाउनुहुन्छ यो समयमा नि तपाईले बाइबलमा अहिले मैले भक्खर प्रेरितको पुस्तक 2 अध्याय पढे 4 देखि 1 को 2 को 1 देखि 4 सम्म पढे त्यहाँ देखि तल तपाईले पढ्दै जानु भयो भने चाहिँ तपाईको यहुदी जातिहरू छरिएर अरु तिर अरु देशहरूमा अरु ठाउँहरूमा गएको यहुदी जातिहरू पनि भेला भएको थिए यो फेस्टिभललाई मनाउनको निम्ति लाई भनेर तपाईले त्यहाँ पाउनुहुन्छ अब हाम्रो लागि चाहिँ यो भन्दा पनि धेरै महत्त्वपूर्ण छ किन भन्दाखेरि चाहिँ पवित्र आत्मालाई हाम्रो निम्ति परमेश्वरले यो दिनमा पठाउनु भयो अरु के कारणले यो पेन्टिकोस्टलाई हामीले चिन्न सक्छौं बुझ्न सक्छौं भन्दाखेरि मण्डलीको जन्म यो पेन्टिकोस्टको डे देखि पवित्र आत्मा संसारमा आए देखि चाहिँ मण्डलीको स्थापना भएको छ त्यो भन्दा अगाडि मण्डली थिएन यसरी भेला भएर संगति गर्ने त्यो त्यो चलन थिएन चेलाहरू आफै आफै भेला हुन्थे प्रार्थना गर्थे तर मण्डली थिएन यो पेन्टिकोस्टको दिन पवित्र आत्मा आए पछाडी चाहिँ के भयो रे मण्डलीको के भयो सबैले भन्नुहोस् स्थापना भयो सुरुवात भयो अहिले हामी यहाँ मण्डलीमा सेवाकाई गर्दै छौं यो यो आजको दिन पेन्टिकोस्टको दिन चाहिँ मण्डलीको सुरुवात भएको थियो अर्को चाहिँ मानिस जातिलाई परमेश्वरको सन्देशको सुरुवात परमेश्वरले उद्धारको योजना मानिसलाई बचाउने कुरा मानिसलाई उद्धार गर्ने कुरा त्यो योजना चाहिँ आजको दिनदेखि सुसमाचार सन्देशको रूपमा परमेश्वरको सुसमाचारको रूपमा मानिसहरूले सुन्न थाले आजैको दिनदेखि यो सुरुवात भएको छ यो पेन्टिकोस्टले प्रमाणित गर्छ कि इसाई विश्वास मैले यहाँ स्लाइसमा धर्म लगाएको छु हामी धर्म भन्दैनौँ इसाई विश्वास ख्रिस्टको मृत्युसँग समाप्त भएको थिएन भन्नेको पनि प्रमाण हो मानिसहरूले के सोचेको थियो धेरैजना मानिसहरूले के सोचेको थिए अब येशूको मृत्यु भयो कतिजनालाई अब सक्यो यो विश्वास तर येशूले प्रतिज्ञा गर्नुभएको थियो पवित्र आत्मालाई म तिमीहरूको बिचमा पठाउनेछु अब यो पेन्टिकोस्टको देले चाहिँ के गर्छ प्रमाण गर्छ कि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ र अर्को कुरा के अरे हाम्रो विश्वासको यहाँ समाप्त हुँदैन यहाँदेखि उता चाहिँ झन् धेरै विश्वास अब सुरु हुन्छ पवित्र आत्माको यो दिन जुन पेन्टिकोस्टको डेदेखि चाहिँ अझै धेरै विश्वास सुरु हुन्छ नयाँ किसिमको मन्दिर बन्यो भनेको छु मैले यो कसरी लेख्नु मलाई थाहा भएन र मैले तपाईँहरूलाई यसरी लेखेको छु नयाँ किसिमको मन्दिर बन्यो भनेको चाहिँ के हो भने तपाईँले मलाई ध्यानसँगले सुन्नुहोस् त्यो त्यो समयमा अरू बेला चाहिँ के गर्थे भन्दाखेरि चाहिँ मानिसहरू भेला भएर मन्दिरमा जान्थे मन्दिरमा गएर पूजा गर्थे मन्दिरमा पूजा गर्ने चलन थियो पुजारीहरू थिए यहुदी जातिहरूले मन्दिरमा भेला हुने समय थियो यो पेन्टिकोस्टको दिनमा यस्तो अचम्मको काम हुन्छ तपाईँले याद गर्नुभयो भने पेन्टिकोस्टको दिनमा चाहिँ हाम्रो शरीरलाई परमेश्वरले मन्दिर बनाउनुहुन्छ पहिला चाहिँ के गर्नुपर्थ्यो मानिसहरू भवनमा जानु पर्थ्यो कसैले बनाएको त्यो हेरोदले बनाएको मन्दिरमा जानु पर्थ्यो अब यो पेन्टिकोस्टको डेदेखि चाहिँ हाम्रो शरीरलाई परमेश्वरले मन्दिर बनाउनु भयो पवित्र आत्मालाई त्यहाँनिर तपाईँले पढ्नुभयो भने आगोको ज्वाला बाँडिएर भाग भाग भएर त्यो प्रत्येक चेलाको यस्तो टाउको माथि प्रत्येक चेलाको माथि बस्यो भनेर भनेको छ म तपाईँहरूलाई अलिकति पछाडि लिएर जान चाहन्छु सबैले ध्यानसँगले सुन्नुहोस् है आजको वचन एकदमै महत्त्वपूर्ण छ यसलाई हामी कन्टिन्यू गरेर हामी अर्को हप्ता पनि हेर्नेछौँ तर म आज सुरुमा के भएको थियो यहाँसम्म हामी कहाँबाट आइपुग्यौँ त्यो तपाईँहरूलाई बताउन चाहन्छु तपाईँलाई थाहा छ मोसाले परमेश्वरलाई कसरी भेटेको थियो कसलाई थाहा छ परमेश्वर आगोको ज्वाला त्यो त्यो पोथ्रामा
चाहिँ आगो जलिरहेको अवस्थामा मोसाले के गर्छ परमेश्वरलाई त्यहाँ भेट्छ त्यो पोथ्रामा के हुन्छ आगो जलिरहेको हुन्छ कहिले ननिभ्ने आगो त्यो पोथ्रालाई जलाएको हुँदैन मात्र आगो मात्रै जलिरहेको हुन्छ त्यो आगो जलिरहेको समयमा मोसाले के गर्छ परमेश्वरलाई भेट्छ अनि परमेश्वरले व्यवस्था मोसालाई दिनुहुन्छ त्यो जलिरहेको आगो त्यो सम्झिनुहोस् एकछिनको लागिलाई अब अर्को घटना तपाईँले सम्झिनुहोस् टेबरनेकल टेबरनेकल भनेको चाहिँ पुरानो नियममा मानिसहरूले परमेश्वरलाई भेट्नको निम्तिलाई मोसा मात्रै यस्तो एउटा व्यक्ति थियो जसले आगोको ज्वालाको स्वरूप परमेश्वरलाई भेटेको थियो अरू मानिसहरूले परमेश्वरलाई भेट्नको निम्तिलाई चाहिँ टेबरनेकलमा त्यो मन्दिर जुन परमेश्वरले सृजना गर्नुभएको थियो त्यहाँभित्र चाहिँ परमेश्वरले आफ्नो बासस्थान बनाउनु भएको थियो त्यहाँ गएर भेट्नु पर्थ्यो परमेश्वरलाई भेट्नको निम्तिलाई आफ्नो पापहरू क्षमा माग्नको निम्तिलाई त्यहाँ जानु पर्थ्यो अनि पुजारीले चाहिँ तपाईँको बाहिर अरू मानिसभित्र सिर्न सक्दैन थियो पुजारी पनि कहिलेकाहीँ मनमा खोट छ भने उसको शरीरभित्रै मर्थ्यो त्यस्तो त्यो पवित्र स्थान संसारमा टेबरनेकलको रूपमा परमेश्वरले दिनुहुन्छ तपाईँले हेर्नुभयो भने त्यहाँ पनि एउटा आगो जल्किन्छ पिल्लर अफ फायर भन्छ त्यो टेबरनेकलमा पनि तपाईँले आगो देख्नुहुन्छ त्यो पुरा आगो जल्छ माथिदेखि त्यो पिल्लरको रूपमा आगो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ अब यहाँनेरि पवित्र आत्मा तपाईँ अनि मलाई दिँदा पवित्र आत्मा त्यो चेलाहरूलाई त्यो समयमा दिँदाखेरि पनि के हुन्छ आगोको उपस्थिति हुन्छ आगोको उपस्थिति हुन्छ तपाईँ आगोको छेउमा बस्न सक्नुहुन्छ छेउमा बस्दा पनि रा पाउँछ तातो हुन्छ एकछिनबाट तपाईँ भाग्न पर्छ तर यहाँ के भनेको छ आगोको ज्वाला त प्रत्येकको तपाईँको प्रत्येकमा बाँडिएर भाग भाग भएर प्रत्येक माथि बस्यो अरे त्यो मानिसहरू जलेर भस्म हुनुपर्ने होइन र आगोको ज्वाला के भयो अरे प्रत्येक माथि बस्यो यो समयमा मानिसहरू जलेर भस्म हुँदैन किनकि यो समयमा चाहिँ प्रत्येकको भाग भागमा गएर त्यो आगो बस्नुको कारण के हो नयाँ मन्दिरहरू परमेश्वरले खडा गर्नुहुन्छ अब उसो हामी कुनै पनि मन्दिरमा गएर परमेश्वरलाई भेट्न जानु पर्दैन परमेश्वरले भन्नुभयो पवित्र आत्मा म तिमीहरूलाई दिन्छु तिमीहरूलाई मात्र होइन तिमीहरू भित्र दिन्छु हामी भित्र पवित्र आत्मालाई परमेश्वरले दिनुभयो र यो आजको दिनले प्रमाणित गर्छ आजको दिन पेन्टिकस्टको डेले प्रमाणित गर्छ कि पवित्र आत्मा हामीहरूसँग हुनुहुन्छ यो समयमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लगभग 120 जति भन्छ तर अनुमानित गर्नुहोस् त्यो कोठामा आटुन जेल मान्छेहरू बस्यो होला चेलाहरू बस्यो होला कतिजना अरू मानिसहरू आयो होला अहिले बाइबलले सबै कुराको स्पष्टीकरण दिँदैन तपाईँले ध्यान दिनुहोस् यो समय चाहिँ इजरायलको लागि महत्त्वपूर्ण समय थियो अ फेस्टिभल अफ 7 weeks यो 7 हप्तामा चाहिँ यिनीहरूले के गर्नु पर्थ्यो त्यो इजरायली यहुदीहरू जुनै देशमा गए पनि बाँडिएर यिनीहरूमा एक्जाइल भएको थियो दासत्वमा थियो यो देश अनि बा छोड्दै जस्तो हामी रिफ्युजी भएर के गऱ्यौँ हामी शरण लिनुको निम्ति अरू अरू देशमा गयौँ नि त्यस्तै गरेर इजरायलीहरू शरण लिनको निम्तिलाई अरू अरू देशमा गएको थिए र सबै देशको इजरायलमा जहाँ जहाँ इजरायलका मानिसहरू जहाँ जहाँ गएको थियो यो दिनमा भेला भएको थियो यो दिनमा तपाईँको सयौँ मानिसहरू लाखौँ मानिसहरू कति मानिसहरू मलाई थाहा छैन तर सबै इजरायलमा भेला भएको थियो यो दिनमा अनि यो समयमा चाहिँ त्यो कोठामा परमेश्वरको उपस्थिति तपाईँले देख्नुहुन्छ यहाँ बाइबलले भन्छ अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो अरे र तिनीहरू बसेको भरि पुरा भरियो आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे यहाँ हेर्नुहोस् भाग भाग भएर तिनीहरू हरेक माथि बसे र अहिले चाहिँ हामी प्रत्येक माथि पवित्र आत्माको बास छ तपाईँहरू विश्वास गर्नुहुन्छ हामी अर्को स्लाइडमा जानेछौँ अब हामी त्यो शक्तिको कुरा गर्नेछौँ एकछिनको लागि त्यो शक्तिको कुरा गर्नेछौँ हामी कसरी पवित्र आत्माको शक्तिलाई देख्न सक्छौँ हामी कसरी पवित्र आत्माको शक्तिलाई देख्न सक्छौँ पवित्र आत्माको शक्ति हामी कसरी महसुस गर्न सक्छौँ कसरी पवित्र आत्माको शक्ति हाम्रो बिचमा छ भनेर प्रमाण छ भन्दा पहिलो चाहिँ प्रतिज्ञा पुरा भएको छ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो के भएको छ पुरा भएको छ तपाईँलाई थाहा छ येशु र चेलाहरूको बिचमा चेलाहरू तयार थिए सुसमाचार सुनाउनुको निम्तिलाई अब हामीले सुसमाचार सुनाउनु पर्छ येशु चाहिँ महिमित शरीरमा हुनुहुन्थ्यो
यीशु आफ्नो शरीरमा हुनुहुन्न नि त महिमित शरीरमा उहाँको मृत्यु भइसकेर पुनरुत्थान भइसकेर स्वर्गारोहण हुनुभन्दा अगाडि महिमित शरीरमा चेलाहरूसँग समय बिताउनु हुँदै थियो र यो समयमा चाहिँ चेलाहरू तयार थिए अब हामीले प्रमाण पायौँ यीशु बौरी उठ्नुभयो यीशु बौरी उठ्नुभयो यीशु साँच्ची मसीह आउनु हुँदो रहेछ भनेर चेलाहरूलाई त्यो प्रमाण पाइसकेको थियो चेलाहरू तयार भइसकेका थिए अब प्रचार गर्नको निम्तिलाई यो खबर यो सन्देश सुनाउनको निम्तिलाई तर यीशुले रोक्नुहुन्छ तिमीहरू पर्ख तिमीहरूको समय अहिले आएको छैन यीशुले भन्नुहुन्छ तिमीहरूले पहिला पर्खिनुपर्छ के को लागि पर्खिनुपर्छ पवित्र आत्माको लागिलाई पर्खिनुपर्छ यीशुले भन्नुहुन्छ तिमीहरू पर्ख म तिमीहरूलाई पवित्र आत्मा दिनेछु सल्लाहकार दिनेछु त्यो शक्ति दिनेछु परमेश्वर स्वयं त्रि एक परमेश्वरमा एउटा व्यक्तित्व पवित्र आत्मालाई के गर्नेछ अरे म दिनेछु भनेर यीशुले चेलाहरूलाई प्रतिज्ञा गर्नुहुन्छ र त्यो प्रतिज्ञालाई परमेश्वरले पुरा गर्नुहुन्छ त्यो प्रतिज्ञा स्वरूप तपाईँले यहाँ हेर्नुभयो भने एकको आठ हामीले अघि पढिसकेको छौँ एकको आत्मा तपाईँले पाउन सक्नुहुन्छ कि पवित्र आत्मा म दिनेछु भनेर तिमीहरूले शक्ति पाउनेछौ भनेर पेन्टिकोस्टको दिन पवित्र आत्मा पठाउने परमेश्वरको प्रतिज्ञाको पराकाष्ठ हो पूर्वा पुरा भएको परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ भन्ने प्रमाण चाहिँ पेन्टिकोस्टको दिनले हामीलाई देखाउँदछ जसरी परमेश्वर विगतमा आफ्नो प्रतिज्ञाप्रति विश्वासयोग्य हुनुहुन्थ्यो आज पनि उहाँ हामीप्रति विश्वासयोग्य हुनुहुन्छ परमेश्वरले विश्वासयोग्य भएर आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ पवित्र आत्माको शक्ति प्रत्येक विश्वासीहरूको लागि उपलब्ध छ प्रत्येक विश्वासीहरूको लागि छ हामीलाई विजयी रूपमा बाँच्नको निम्तिलाई र सशक्त बनाउनको निम्तिलाई हामीहरूलाई चाहिँ भिक्टोरियस लाइफ विजय जीवन जिउनको निम्तिलाई र इम्पावर गर्नलाई हामीलाई सशक्त बनाउनको निम्तिलाई हामीलाई रेडी बनाउनको निम्तिलाई हामीलाई तयार बनाउनको निम्तिलाई पवित्र आत्माको शक्ति उपलब्ध छ हामी सबैको लागिलाई जसले येशूलाई विश्वास गर्छ सबैको लागिलाई पवित्र आत्माको शक्ति के छ हामीसँग छ हामी अर्को स्लाइडमा जानेछौँ हामी अलिक छुट्टो गर्नेछौँ दोस्रो बुधामा पवित्र आत्माको शक्ति हामीले कसरी देख्न सक्छौँ भन्दा रूपान्तरण र सशक्तिकरण इम्पावरमेन्ट हामीहरूलाई पवित्र आत्माले गर्नुहुन्छ र अर्को कुरा चाहिँ ट्रान्सफर्म गर्नुहुन्छ परिवर्तन गर्नुहुन्छ जब मानिसहरूले पवित्र आत्मा प्राप्त गर्छन् तिनीहरूले आफ्नो हृदय मनोवृत्ति भनेको त्यो सोच विचार व्यवहारहरू गहिरो परिवर्तनको अनुभव गर्छन् पवित्र आत्मा पाएको मानिसले के अनुभव गर्छ अरे त्यो रूपान्तरणलाई म परिवर्तन भए म चेन्ज भए म तयार हुँदैछु परमेश्वरको निम्ति परमेश्वरको दोस्रो आगमनको निम्ति म तयार हुँदैछु म परिवर्तन हुँदैछु मेरो हृदयहरू परिवर्तन हुँदैछ मेरो सोचहरू परिवर्तन हुँदैछ मेरो व्यवहारहरू परिवर्तन हुँदैछ म यीशु ख्रीष्टको अनुसरण गर्दैछु भन्ने त्यो परिवर्तन आउँछ जसले पवित्र आत्मालाई प्राप्त गर्नुभएको छ तपाईँलाई थाहा छ मैले यहाँनिर त्यो अङ्ग्रेजीमा बर्न्ड भन्ने शब्द प्रयोग गरेको छु लाइफ्स आर हिल्ड एडिक्सन आर ब्रोकन अनि बर्न्ड भन्ने मैले शब्द प्रयोग गरेको छु त्यो किन भन्दाखेरि चाहिँ म बताउन चाहन्छु पवित्र आत्माले पाएको व्यक्तिले के हुन्छ थाहा छ पवित्र आत्मा पाएको व्यक्तिको त्यो जुन आगो हामीमा बसेको जुन बाइबलले भन्छ नि त्यो आगोले हाम्रो शरीरलाई त जलाउँदैन होला त्यो आगोले त्यो बेलामा चेलाहरूको शरीरलाई जलाएन तर त्यो चेलाहरूको र हाम्रो जीवनमा त्यो आगोले हाम्रो नराम्रो व्यवहारहरू हाम्रो लतहरू एडिक्सनहरू हाम्रो नराम्रो कामहरू नराम्रो सोचहरू नराम्रो विचारहरू त्यो आगोले जलाउन सक्छ यदि तपाईँहरू पवित्र आत्मामा विश्वास गर्नुहुन्छ भने यदि पवित्र आत्मालाई तपाईँले महसुस गर्नुहुन्छ भने पवित्र आत्मालाई चाहनुहुन्छ भने पवित्र आत्मा आउनुहोस् भन्नुहोस् पवित्र आत्मालाई स्वीकार गर्नुहोस् लिनुहोस् अनि त्यो पवित्र आत्मासँग शक्ति छ तपाईँको त्यो लतहरू एडिक्सनहरू तपाईँले त्यो खाने कुराहरू नखाने कुराहरू बोल्ने कुराहरू नबोल्ने कुराहरू जुनै समस्याको कुराहरू तपाईँको जीवनलाई तल बनाउने कुराहरू सबै कुरालाई मेटाउन सक्ने शक्ति पवित्र आत्मामा छ पवित्र आत्मा प्राप्त गरेको व्यक्तिले यो महसुस गर्न सक्छ यो फिल गर्न सक्छ
र यदि तपाईहरु पवित्र आत्मा चाहनुहुन्छ भने भन्नुस् मैले अघि नै भने पवित्र आत्मा तपाईहरुको निम्ति उपलब्ध छ all you have to do is accept him उहाँलाई स्वीकार गर्नुस् र त्यो परिवर्तनकारी शक्तिलाई तपाईले आफ्नो जीवनमा लिनुस् तपाईको सबै कुराहरु तपाईको शरीरलाई जलाउँदैन तर तपाईको शरीर भित्र भएको नराम्रो कुराहरु सबै पवित्र आत्माले जलाउन सक्छ पवित्र आत्माले हामीलाई साहसी भई सुसमाचार बाँड्नको निम्तिलाई सहायता गर्छ धार्मिकताको जीवन जिउन सहायता गर्छ परमेश्वरले दिनु भएको उद्देश्यहरूलाई पूरा गर्नको निम्तिलाई शक्ति दिन्छ पवित्र आत्माले हामीलाई के गर्छ अरे पवित्र आत्मा हामीले लिएको छौं पवित्र आत्मा हामीसँग छ भने के गर्छ अरे हामीलाई साहसी हुन सिकाउँछ boldly एकदमै साहससँगले म विश्वासी हुँ भन्न सिकाउँछ साहससँगले म येशूलाई विश्वास गर्छु भन्न सिकाउँछ साहससँगले सुसमाचार प्रचार गर्न सिकाउँछ अर्को कुरा धार्मिकताको जीवन जिउन सिकाउँछ धार्मिकतामा रहन सिकाउँछ हामी पवित्र आत्मा पाएको छौं भन्छौं पवित्र आत्मा मसँग छ भन्छौं तर हाम्रो जीवन धार्मिकतामा जिएको हुँदैन पवित्र आत्मा पाएको व्यक्ति चाहिँ के हुन्छ अरे धार्मिकतामा जीवन जिएको हुन्छ धार्मिकतामा जीवन यापन गरेको हुन्छ र पवित्र आत्माको शक्ति हामीले यसरी देख्न सक्छौं कि हाम्रो उद्देश्यहरु पूरा गर्नको निम्तिलाई परमेश्वरले दिनु भएको उद्देश्य पूरा गर्नको निम्तिलाई परमेश्वरले तपाईलाई प्रयोग गर्नुहुन्छ त्यो शक्ति दिनुहुन्छ पवित्र आत्मा मार्फत हामी धेरै चोटी सोच्छौं याद गर्नुस् हामी परमेश्वरको काम र योजनाहरु देखि भाग्न सक्दैनौ हामी धेरै चोटी विचार गर्छौं हामी भागिरहेको छौं मेरो स्केड्युलले दिदैन मेरो कामले दिदैन मलाई यस्तोले दिदैन मलाई यस्तोले दिदैन धेरै कुराहरु हामी भन्छौं म पनि धेरै चोटी भाग्ने प्रयास चाहिँ गर्छु अब त सकियो होला अब त हुँदैन होला भन्ने समयहरु धेरै आउँछ तर बारम्बार जति चोटी टुक्रिएर जान्छ परमेश्वरले जोड्नु हुन्छ जति चोटी सिधिएर जान्छ परमेश्वरले थप्नु हुन्छ जति चोटी मेटिन्छ परमेश्वरले रिक्रिएट गर्नुहुन्छ किनकि पवित्र आत्माको शक्तिले त्यो देखाउँछ जब पवित्र आत्मा तपाईहरुसँग छ पवित्र आत्माको शक्तिले त्यो गरा गर्छ तीन बुदामा आत्मिक उपहारहरु गिफ्ट अफ होली स्पिरिट पवित्र आत्माको शक्ति छ भन्ने प्रमाण के हो पवित्र आत्माको शक्ति हामीले कसरी देख्न सक्छौं पवित्र आत्माको वरदानहरुबाट उपहारहरुबाट गिफ्टबाट हामी देख्न सक्छौं पवित्र आत्माले विश्वासीहरूलाई चर्चको सुधार र परमेश्वरको राज्यको उन्नतिको लागि आत्मिक वरदानहरू प्रदान गर्नुहुन्छ आत्मिक वरदानहरू के हो तपाईले खोल्नुस् पहिलो कोरिन्थीको पुस्तक तपाईले 12 को 7 देखि 11 सम्म हेर्न सक्नुहुन्छ म 10 र 11 मध्ये म तपाईलाई यहाँ पढ्न चाहन्छु कसैलाई आश्चर्य कामहरू गर्ने कसैलाई अगमबाणी बोल्ने कसैलाई आत्माहरू छुट्याउन सक्ने कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने भन्नु खोजेको अन्य भाषाहरू बोल्ने कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने तर यी सबै उनी एक पवित्र आत्माको कामहरू हुन् उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदानहरू दिनुहुन्छ यहाँ बाइबलले के भन्छ पवित्र आत्माको शक्ति हामी कसरी देख्न सक्छौँ अरे पवित्र आत्माको कामबाट मलाई थाहा छैन धेरैले भन्नुहुन्छ तर मलाई पनि कहिलेकाहीँ मेरो चर्च चाहिँ तपाईँको सेलाएको जस्तो लाग्छ मलाई त्यो अनुभव भएको छ तपाईँहरू अन्य भाषाहरू बोल्नुहुन्छ भने म पुलपिटबाट भन्न चाहन्छु बोल्नुहोस् तपाईँहरूलाई परमेश्वरले दिनुभएको वरदानहरूलाई प्रयोग गर्नुहोस् तपाईँहरूलाई परमेश्वरले दिनुभएको ती फलहरूलाई गिफ्टहरूलाई तपाईँले प्रयोग गर्नुहोस् पवित्र आत्मा छ भने अर्को के पनि देखाउँछ भन्दा यु डोन्ट ब्याक डाउन तपाईँ अरूले के भन्छ भनेर पछाडि सर्नुहुन्न अरूले के सोच्छ भनेर पछाडि सर्नुहुन्न तपाईँले परमेश्वरको वरदानलाई प्रयोग गर्नुहुन्छ परमेश्वरको शक्ति पवित्र आत्माको शक्ति विशेष गरी पवित्र आत्माको शक्ति चाहिँ तपाईँले कसरी देख्ने अरे आफ्नो जीवनमा तपाईँले परमेश्वरको त्यो वरदानहरूलाई प्राप्त गर्नुहुन्छ यो वरदान चाहिँ कसै कसैलाई मात्र होइन छुट्याएर कसैलाई दिएको होइन सबैको निम्ति उपलब्ध छ तपाईँले चाहनुहुन्छ भने परमेश्वरले त्यो वरदानहरू दिनुभएको छ यहाँ के भनेको छ कसैलाई चाहिँ तपाईँको आश्चर्य कामहरू गर्ने मण्डलीमा आश्चर्य कामहरू गर्ने निको बनाउने शक्ति परमेश्वरले दिनुहुन्छ तपाईँहरू चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस् माग्नुहोस् कसैलाई अगमबाणी बोल्ने कसैलाई आत्माहरू छुट्याउन सक्ने कसैलाई अन्य भाषाहरू बोल्ने तपाईँले त्यो वरदानहरूलाई माग्नुहोस् त्यो वरदानहरूलाई स्वीकार्नुहोस्
त्यो वरदानहरू परमेश्वरले दिनुभएको छ भने प्रयोग गर्नुहोस्, किनकि द्याट रिफ्लेक्ट्स द पावर अफ होली स्पिरिट. त्यसले चाहिँ परमेश्वरको शक्तिलाई देखाउने काम गर्छ, परमेश्वरको शक्तिलाई देखाउने काम गर्छ, परमेश्वरको शक्तिको प्रयोग हुन्छ त्यहाँनिर. र त्यसले के गर्छ अरे, जब हामी त्यसलाई प्रयोग गर्छौँ, जसलाई हामी त्यसलाई प्रयोग गर्छौँ भने तपाईँको आत्मिक नवीकरण हुन्छ, तपाईँको आत्मिक जीवनमा रिन्युवल आउँछ, नयाँ कुराहरू आउँछ, नयाँ सृष्टिहरू आउँछ, नयाँ बनावटहरू आउँछ, नयाँ कुराहरू तपाईँले पाउनुहुन्छ जब तपाईँले, मलाई ध्यानसँगले सुन्नुहोस्, तपाईँले पवित्र आत्माको वरदानहरूलाई प्रयोग गर्नुहुन्छ. यहाँ के भनेको छ बाइबलले 11 यी सबै उनी एक पवित्र आत्माको कामहरू हुन्. यो सबै पवित्र आत्माको के हो? कामहरू हो. हाम्रो नेपाली, विशेष गरी नेपाली साई समाजमा चाहिँ तपाईँको मानिसहरूको भिन्नता छ, यही पवित्र आत्माको कारणले आएको छ. यही पवित्र आत्मा आएकोले, पवित्र आत्मामा अन्य भाषामा बोल्ने मानिस चाहिँ तपाईँको पवित्र आत्मा पाएको मानिस हो, अन्य भाषामा नबोल्ने मानिस चाहिँ पवित्र आत्मा नपाएको मानिस हो. पवित्र आत्माको शक्तिलाई चाहिँ मात्र अन्य भाषामा सीमित किन बनाउनुहुन्छ? यहाँ के भनेको छ बाइबलले? पवित्र आत्माको शक्ति अरू के काममा छ? आशीर्वजना कामहरू, अगमबाणी बोल्ने, आत्माहरू छुट्याउने, अन्य भाषाहरू बोल्ने. पवित्र आत्माको काम तपाईँको एउटा कुरामा सीमित नबनाउनुहोस्. पवित्र आत्माकोसँग त्यो शक्ति छ तपाईँ अनि मलाई के गर्ने अरे, तपाईँ अनि मेरो सबै कुरालाई परिवर्तन गर्न सक्ने शक्ति पवित्र आत्मासँग छ. आजको वचनको शीर्षक के हो? परिवर्तनकारी शक्ति परमेश्वर र पवित्र आत्मासँग छ, र त्यो पवित्र आत्मालाई तपाईँ अनि मेरो निम्ति परमेश्वरले दिनुभएको छ, तपाईँ अनि मसँग रहनको निम्ति दिनुभएको छ. येशु ख्रीष्टले के गर्नुभयो थाहा छ? किन पवित्र आत्मा महत्त्वपूर्ण छ ध्यानसँगले सुन्नुहोस्, येशु ख्रीष्टले आफ्नो काम पुरा गर्नुभयो अनि जानुभयो. तर पवित्र आत्माले के गर्नुभएको छ? पवित्र आत्मा के गर्नुभयो? हामीसँग छोड्नुभयो अनि फेरि जानुभयो. पवित्र आत्मा हामीसँग सधैँभर हामी भित्र रहनको निम्ति हुनुहुन्छ, र हामीहरूले यसको महत्त्वलाई बुझ्नुपर्छ. यो कामले गर्दा, यो कारणले गर्दाखेरि पवित्र आत्माको सेवकाई, पवित्र आत्माको शक्तिलाई तपाईँले विश्वास गर्नुहोस्. मलाई सबैभन्दा ठुलो कुरा चाहिँ अगमबाणी. तपाईँले याद गर्नुहोस्, यो बाइबल पुरा पढ्नुहोस्, बाइबलमा सबैभन्दा धेरै अगमबाणी छ बोलेको. बाइबल पुरै अगमबाणी छ. पवित्र आत्माको कामलाई तपाईँले गर्नुहोस्, युज गर्नुहोस्, प्रयोग गर्नुहोस्, त्यो शक्तिलाई देखाउनुहोस्. मैले शक्तिलाई देखाउनुहोस् भन्दै गर्दाखेरि अर्को मान्छेलाई देखाउनको निम्ति कति पवित्र आत्मा यो मान्छेसँग रहछ भनेर होइन, तपाईँको त्यो शक्ति शैतानलाई देखाउनुहोस्. शैतान काम छ, डराउँछ, थरथरी हुन्छ, तपाईँदेखि भाग्छ. पवित्र आत्मासँग त्यो शक्ति छ. तपाईँले जब पवित्र आत्माको कामलाई प्रयोग गर्नुहुन्छ, अन्य भाषाहरू बोल्नुहुन्छ, तपाईँले अरू आश्चर्यजनक कामहरू गर्नुहुन्छ, पवित्र आत्मामा विश्वास गर्नुहुन्छ, त्यो लिनुहुन्छ, त्यो जुन आगोको थोप्रो चाहिँ भाग भाग गरेर, अहिले सोच्नुहोस् यहाँबाट एउटा ठुलो आगोको झोका आयो, त्यो आगो चाहिँ बाँडेर तपाईँहरूको सबैको टाउको माथि बस्यो भनेको छ. तपाईँहरू प्रत्येक, हामी प्रत्येक परमेश्वरको मन्दिर भएका छौँ. पवित्र आत्मा हामी भित्र छ, तर तपाईँ अनि मैले त्यसलाई नेग्लेक्ट गरिरहेको छौँ. अर्को भाषामा भन्नुपर्दाखेरि मलाई मनपर्छ यो शब्द, हामी इग्नोर गरिरहेको छौँ. इग्नोर गर्नु भने के हो थाहा छ? जानी जानी नजानेको जस्तो गर्नु. हामी इग्नोर गर्छौँ, थाहा छ पवित्र आत्मा हामीसँग छ, तर वी इग्नोर, जानी जानी बुझ पचाएको जस्तो गर्छौँ हामी. पवित्र आत्मालाई तपाईँले स्वीकार गर्नुहोस्. एक मिनट मेरो उता गइसकेछ, हामी यसलाई यहीँ राख्नेछौँ, हामी अर्को पालि यसलाई कन्टिन्यू गर्नेछौँ. आउनुहोस् हामी प्रार्थना गरौँ. परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ. सहायता गर्नुहोस् परमेश्वर, हामी बिचमा, हामी भित्र, हाम्रो मनभित्र आउनुहोस्. आउनुहोस् हामी सबैजना उठौँ. कतिजनाले प्रार्थना गर्नुभएको छैन मलाई थाहा छ, क्या आँखै बन्द गर्नुहुन्न, प्रार्थनै गर्नुहुन्न. अहिले यत्रो करायो पवित्र आत्माको विषयमा भन्यो, हामी प्रार्थनै गर्दैनौँ.
मलाई पनि कहिलेकाहीँ त इट्स इनफ भनेको जस्तो लाग्छ. हामी रेला गर्छौँ, प्रार्थना गर्दैनौँ. परमेश्वरलाई धन्यवाद दिनुहोस्, हामी एक मिनट मात्र प्रार्थना गरेर सबैले मुख खोलेर पवित्र आत्मालाई धन्यवाद दिनेछौँ. पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु. हामीहरूलाई प्रयोग गर्नुहोस् पवित्र आत्मा. हामी स्वागत गर्न चाहन्छौँ तपाईँलाई. म भित्र आउनुहोस्, हामी प्रयोग हुन चाहन्छौँ.